व्यायाम मात्रै गरेर पुग्दैन। व्यायाम गर्नु राम्रो हो, श्रम गर्नु राम्रो हो। यदि शरीरमा पसिना निकालेको छ, भित्रैबाट ताप, आफ्नो श्रमद्वारा ताप निकालेको छ, शरीर स्वस्थ हुन्छ। शरीरलाई स्वस्थ बनाउनको लागि पसिना निकाले मात्रै पनि पुग्छ। त्यति श्रम गर्नुपर्छ। हरेक दिन कमसे कम 1 घण्टा शारीरिक श्रम गर्ने, कडा श्रम गर्ने, पसिना आउन्जेलसम्म। यसले शरीर स्वस्थ हुन्छ। तर श्रम गर्दैमा मन स्वस्थ हुन्छ कुनै ग्यारेन्टी छैन। शरीर ठिक हुन्छ तर मन पुरा ठिक हुन्छ यो भन्न सकिन्न। किनभने कति मानिसहरू जो कडा श्रम गर्छन् उनीहरूको मन अस्तव्यस्त छ। शरीर ठिक छ तर मन ठिक छैन। कति मानिसहरू कसरत गर्ने, व्यायाम गर्ने, बक्सिङ खेल्ने मानिसहरू, रेस्लरहरू डिप्रेसनमा गएका छन्, तनावमा गएका छन्। यसको अर्थ शारीरिक श्रम गरेर मात्रै हाम्रो मन ठिक होस् त्यस्तो रहन्छ। मनको लागि फरक प्रकारको व्यायाम गर्नुपर्छ। मनको लागि श्वास, शरीरको लागि श्रम। श्वास र श्रमको तालमेल मिल्यो भने शरीर पनि स्वस्थ हुन्छ, मन पनि स्वस्थ हुन्छ। श्वासको ताल मिलेन, श्वास लयबद्ध छैन, श्वास रिदममा छैन, तर शारीरिक श्रम चाहिँ गरिराखेको छ भने शरीर त स्वस्थ हुन्छ तर मन स्वस्थ नहुन सक्छ। श्वासको पनि रिदम मिलेको छ, शरीरको श्रमसँग श्वासको तालमेल मिलेको छ भने शरीर र मन दुवै पूर्ण रूपमा स्वस्थ हुन्छ। त्यसैले योगमा श्वासलाई बढी महत्त्व दिइन्छ। जे पनि गर्छौ श्वासलाई ध्यान दिएर गर। हाम्रा अग्रजहरूको खोज, हाम्रा ऋषिहरूको खोज रह्यो श्वास। जे गर्छौ श्वाससँग तालमेल मिलाऊ, श्वाससँग शरीरको रिदम मिलाऊ, लयबद्ध बनाऊ, अनि तिमी पूर्ण स्वस्थ हुन सक्छौ। यही हाम्रा अग्रजले सिकाए। योगका कुनै पनि आसनहरूमा श्वासको अत्यन्तै ठुलो महत्त्व रहन्छ। झुक्दाखेरि कसरी श्वास लिने या उठ्दाखेरि कसरी लिने, खुम्चिँदाखेरि श्वासको गति कस्तो हुनुपर्छ, तन्किँदाखेरि श्वासको गति कस्तो हुनुपर्छ, एक कुरा सिकाएको छ। हामीले श्वासको गतिलाई मिलाएर व्यायाम गर्न सक्यौँ भने हाम्रो मन र हाम्रो शरीर सन्तुलित रहन्छ। अब यो कसरी मिलाउने त एउटा सानो फर्मुला मात्रै बुझे पुग्छ। कुनै पनि प्रकृतिको व्यायाम गर्दाखेरि शरीर झुक्छ, छाती खुम्चिन्छ श्वास छोड्ने, छाती फुल्छ अथवा शरीर तन्किन्छ श्वास लिने। सामान्य अवस्था छ शरीरको सामान्य श्वास। शरीर झुक्यो या छाती खुम्च्यो श्वास छोड्ने, छाती फुल्यो अथवा शरीर तन्क्यो श्वास लिने। यति मात्रै फर्मुला बुझ्यौँ भने पनि, यो सूत्रलाई बुझ्यौँ भने हाम्रो श्वास र व्यायामको तालमेल मिल्छ र हामी शारीरिक रूपमा मात्रै होइन मानसिक रूपमा पनि पूर्ण रूपमा स्वस्थ रहन्छौँ। र स्वस्थ रहने कार्य गर्नु नै हाम्रो कर्तव्य हो, अधिकार हो, हाम्रो धर्म हो। यही हो पूजा। अस्वस्थ व्यक्तिले कसैको पूजा गर्न सक्दैन। पहिला स्वस्थ बनाऊ, आफै पूजा हुन्छ। स्वस्थ व्यक्तिको हृदय प्रफुल्लित हुन्छ, प्रफुल्लित हृदय आनन्दित हुन्छ र आनन्दित हृदयले मात्रै
सबै भगवानको याद गर्न सक्छ, पूजा गर्न सक्छ, सर्व कल्याणको लागि काम गर्न सक्छ, सबैको हितमा काम गर्छ, परोपकारी बन्न सक्छ। अस्वस्थ व्यक्तिले केही गर्नै सक्दैन। पहिलो आधार हो स्वास्थ्य। स्वास्थ्यलाई ठिक बनाऊ, बाँकी कुरा त जसरी गरे पनि हुन्छ। कसले कुन भगवानको पूजा गरेछ, कसले कुन भगवानको गरेछ, कसले कुन धर्म मान्छ, कसले कुन धर्म मान्छ, यो सरकारको विषय नै होइन। जे जे धर्म मान्न मन लाग्छ माने हुन्छ, जुन जुन भगवानको पूजा गर्न मन लाग्छ गरे हुन्छ। तर स्वस्थ भएर गर्नुपर्छ। अस्वस्थ भएर गऱ्यौँ भने जुनसुकै भगवानको पूजा गरे पनि केही फाइदा छैन। स्वस्थ भएर गऱ्यौँ भने जे गर्यो त्यही पूजा बन्दछ। त्यसकारणले पहिलो शर्त हो आफ्नो स्वास्थ्य। र स्वास्थ्य रहनको लागि जसरी खाना खानु जरुरी छ स्वस्थ रहनलाई, त्यसै गरी व्यायाम गर्नु त्यति नै जरुरी छ। खाना जत्तिकै हो व्यायाम अनिवार्य रूपमा गर्नुपर्छ। योगका आसनहरू, प्राणायामहरू, ध्यानहरू गर्न जरुरी छ। तर यसको लागि तरिका पुर्याएर गर्नु पर्दो रहेछ। व्यायाम मात्रै गर्छु भनेर हुँदैन। असन्तुलित प्रकारको व्यायाम अथवा श्वासलाई नमिलाइकन गरिएको व्यायामले शरीर त ठिक रहन्छ तर मन ठिक रहँदैन। मन अस्वस्थ भयो भने फेरि शरीरलाई बिगारिदिन्छ। त्यसैले श्वासको तालमेल मिलाउन जरुरी छ। त्यसपछि अन्तिममा ध्यान। प्राणायाम मात्रै गरेर पुग्दैन, किनभने शारीरिक व्यायाम शरीरको लागि, प्राणायाम मनको लागि, ध्यान चेतनाको लागि अथवा आत्माको लागि। आत्मा भनेको के हो? सजगता, होश। ध्यानको लागि ध्यानै चाहिन्छ। सजगताको लागि ध्यान चाहिन्छ। यदि होश छैन, व्यक्ति सजग छैन, मन भागिरहन्छ भनेदेखि त्यो व्यक्ति प्राणायामले या शारीरिक व्यायामले मात्रै पूर्ण रूपमा स्वस्थ हुन सक्दैन। पूर्ण रूपमा स्वस्थ भनेको त्यो सजगता, त्यो होश चाहिन्छ। जेसुकै काम गरौँ सजगतापूर्वक गरौँ, थाहा पाई गरौँ, जानी गरौँ, होशपूर्वक काम गरौँ। त्यसको लागि ध्यान अनिवार्य छ। त्यसैले तिनटै कुरा हुनुपर्छ पूर्ण स्वास्थ्यको लागि। शारीरिक व्यायाम, श्वासको व्यायाम र ध्यान तिनटै हुन जरुरी छ। अब यो कसरी गर्ने? सबैभन्दा महत्त्वपूर्ण हो बीचमा छ श्वास, ध्यान पछि छ। हुन त ध्यान अब जेमा पनि छ। शारीरिक व्यायाम गर्दा नि ध्यान चाहिन्छ, प्राणायाम गर्दा पनि ध्यान चाहिन्छ, अन्तिममा ध्यान गर्दा नि ध्यान चाहिन्छ। भनेको मतलब के भने जे म गर्दैछु त्यहाँ ध्यान लगाउनको लागि ध्यानको अभ्यास गर्नुपर्छ, सजगताको अभ्यास गर्नुपर्छ। त्यो सजगताको अभ्यास चाहिँ चुपचाप लागेर बसेको बेलामा गर्न सजिलो हुन्छ। चुपचाप छ नि, त्यही बेलामा, जुन बेलामा हामी चुपचाप बस्छौँ त्यही बेलामा धेरै मन चल्न थाल्छ, मनमा धेरै विचार आउन थाल्छन्। हो, त्यो बेलामा कसरी विचार आउँदो रहेछ र कसरी विचारलाई स्थिर गर्न सकिँदो रहेछ अभ्यास गर्न सजिलो हुन्छ। त्यसैले अन्तिममा ध्यानको अभ्यास त सुरुदेखि पनि हुन्छ, तर त्यतिले पुग्दैन। अन्तिममा ध्यानको अभ्यास 15 मिनेट घटीमा पनि गर्न जरुरी हुन्छ। यसको लागि यो ध्यानको र व्यायामको बीचमा छ प्राणायाम। प्राणायाम सर्वाधिक महत्त्वपूर्ण छ, किनभने दुईटैलाई सन्तुलनमा लिएर आउँछ। प्राणायामले श्वासको गतिले व्यायामलाई पनि सन्तुलित बनाउँछ, ध्यानलाई पनि सन्तुलित बनाउँछ। श्वास फरक गतिमा फेर्ने बित्तिकै हाम्रा मनमा चल्ने विचारहरू फरक आयाममा अथवा फरक गतिमा विचार आउन थाल्छन्। पहिलाको जस्तो अनियन्त्रित विचार आउँदैन यदि हामीले श्वासलाई परिवर्तन गऱ्यौँ भने। त्यसैले श्वास अत्यन्तै महत्त्वपूर्ण छ। र यो श्वास हामी बच्चादेखि अहिलेसम्म हेऱ्यौँ भने हामीले 3 तहले श्वास फेर्यौँ।
त्यसैले हाम्रो जीवन पनि 3टा तहमा विभाजित भयो। पहिला बचपन अत्यन्तै रमाइलो थियो, जाने केही पनि थिएन। न कसैसँग प्रेम गर्न जाने थियो, न कसैलाई घृणा गर्न जानेको थियो, न कुनै बुद्धिमत्ता थियो, केही सङ्ग्रह गर्न जाने थियो, न केही भएको कुरालाई हटाउनु पर्छ भनेर हटाउन जाने थिएन। जस्तो थियो त्यस्तै थियो, बस प्राकृतिक थियो। तर बडो मजा थियो, जीवन अत्यन्तै खुसी थियो, आनन्दित थियो। त्योभन्दा पछि गएर हाम्रो स्थिति परिवर्तन भयो। हामी हृदयको तहमा आयौँ अनि प्रेम र घृणा जन्मिन थाल्यो। कसैसँग हामी नजिक हुन थाल्यौँ, कसैलाई टाढा पार्न थाल्यौँ, कसैलाई असाध्यै माया गर्न थाल्यौँ, कसैलाई अति घृणा गर्न थाल्यौँ। कहीँ रिसाउँछौँ असाध्यै, कहीँ धेरै खुसाउँछौँ। अब हामी हृदयको तहमा आयौँ। त्यसपछिबाट अन्तिममा त्योभन्दा पनि माथि हृदयलाई पनि व्यक्ति छोड्छ। अन्तिममा विचारको तहमा आउँछ। विचारको तहमा आएपछि न प्रेम न घृणा, प्रेम र घृणा भन्दा पनि बढी अनियन्त्रित विचार के मनमा आएको हो। कुन प्रेमको विचार आयो, कुन घृणाको विचार आयो त्यो पनि थाहा छैन। के यत्तिकै मनमा कुरा खेलाछ। यो चाहिँ मानिस मस्तिष्कमा आयो। यो 3 तहको जीवन हामीले भोगिराखेका छौँ। यस्तो 3 तह कसरी हुन्छ त? यो 3टै तहको मनस्थिति बन्नमा श्वासको धेरै ठुलो योगदान छ अथवा श्वासको महत्त्व छ। श्वासको कारणले हाम्रो यो स्थिति बन्छ। त्यसैले यदि स्थितिमा सुधार गर्नु छ, मनस्थितिमा सुधार गर्नु छ भने मनलाई नसमाऊ, विचारलाई समाउन नजाउँ, श्वासलाई समाऊ। श्वासलाई समात्यौँ भने हामी आफ्नो विचारलाई परिवर्तन गर्न सक्छौँ, आफ्नो मनस्थितिलाई परिवर्तन गर्न सक्छौँ। बालवत बन्नु छ, बच्चाको जस्तो बन्नु छ। न प्रेम न घृणा, सबैमा समान। जोसँग पनि घुलमिल गर्ने, खेल्ने, रिसाउन मन लाग्यो एकैछिन रिसायो, फेरि खुसाइहाल्यो। मनमा कुनै प्रकारको तुस नलिने, मनमा कुनै प्रकारको कुण्ठा नपाल्ने। त्यस्तो बालवत बन्नको लागि हाम्रो श्वास नाभिभन्दा 2 अम्मल तलसम्म आउनुपर्छ। 2 अङ्गुल नाभिभन्दा 2 अमल तलसम्म श्वास आउनुपर्छ। अथवा श्वास फेर्दाखेरि तलसम्म श्वास पुर्याउने, नाभिभन्दा तलसम्म श्वास पुर्याउने, छोड्दाखेरि पनि नाभिभन्दा गहिरोबाट श्वास बाहिर छोड्ने। बच्चाको श्वास नाभिभन्दा तल पुगेको हुन्छ। जति हाम्रो उमेर बढ्दै गयो श्वास माथि सतहमा आउन थाल्छ। जब अहिले पनि हामी आफ्नो श्वासलाई नाभिसम्म पुर्याउँछौँ, हाम्रो मन शीतल हुन्छ, शान्त हुन्छ। मनमा कुनै विकार रहँदैन, न कसैसँग प्रेमको सम्बन्ध न घृणाको सम्बन्ध। किनभने यो प्रेम र घृणा एउटै सिक्काको 2टा पाटो हो। एकातिर प्रेम छ भने अर्कोतिर घृणा छ। हामी कसैसँग प्रेम छ भन्छौँ, यसको अर्थ कसैसँग घृणा छ। यदि उज्यालो छ भन्छौँ भने कहीँ न कहीँ अँध्यारो छ। किनभने अँध्यारो नहुने हो भने उज्यालोको कुरै आउँदैन, प्रसङ्ग नै आउँदैन, उज्यालोको चर्चा नै हुँदैन। र जहाँ कहिल्यै उज्यालो देखिएन, अँध्यारो मात्रै छ भने त्यहाँ उज्यालोको पनि चर्चा हुँदैन। उज्यालोको चर्चा हुनको लागि अँध्यारो चाहिन्छ, अँध्यारोको चर्चा हुन उज्यालो चाहिन्छ। प्रेमको चर्चा हुनको लागि घृणा चाहिन्छ, घृणाको चर्चा हुन फेरि प्रेम पनि चाहिन्छ। दुईटै एउटै सिक्काको 2टा पाटा, प्रेम र घृणा। यो जीवन हो। प्रेमी कसैलाई माया गर्नु, कसैलाई घृणा गर्नु, कसैलाई गाली गर्नु, कसैलाई प्रशंसा गर्नु, जीवन यही हो। यो सामान्य जीवन हो, सबैमा हुन्छ। अलिकति प्रेम उत्पन्न गर्नको लागि केही पनि गर्नु पर्दैन, घृणा उत्पन्न गर्नलाई पनि केही गर्नु पर्दैन। आफै घटनाहरूले हामीलाई प्रेमल पनि बनाइदिन्छन्, घृणातिर पनि लिएर जान्छन्। यस्तो भइ नै रहन्छ। यो सामान्य जीवन हो।
असली जीवन हो जो प्रेम र घृणाबाट माथि उठ्यो, न प्रेम रह्यो न घृणा रह्यो, बस प्राकृतिक भयो, ईश्वरमय भयो। ईश्वरले कसैसँग प्रेम पनि बोकेर हिँड्दैन, घृणा पनि बोकेर हिँड्दैन, बराबर छ। यसलाई पराभक्ति भनिन्छ। यो जब प्रेम र घृणाबाट व्यक्ति माथि उठ्यो, यही हो पराभक्ति। यो अवस्था सर्वोत्तम अवस्था, बालवत अवस्था, बच्चाको जस्तो। त्यसको लागि एउटै मात्रै काम गरे पुग्छ, श्वास पुरा लिने, नाभिभन्दा 2 अमल तलसम्म श्वास पुर्याउने र त्यहीँबाट श्वास खिचेर छोडिदिने, लामो र गहिरो श्वास। अथवा हामीले श्वास सामान्य रूपमा फेरिराखेका हुन्छौँ, श्वास त्यहाँसम्म पुगोस्, नाभिसम्म पुगोस् र त्यहीँबाट फर्कियोस्। शीतल हुन्छ, परम शान्तिको अनुभव हुन्छ, परमानन्दको अनुभव हुन्छ। यो अवस्थामा त्योभन्दा अर्को पछाडि श्वास बिगार्दै बिगार्दै गयौँ हामी। श्वास पुगेन, बच्चामा त तल नाभिभन्दा तल पुग्थ्यो। उमेर बढ्दै गयो, हाम्रो बुद्धिमत्ता बढ्दै गयो, हाम्रो यो मेरो र यो तेरो भनेर छुट्याउने भाव, यो लोभ मोह, यो कामनाहरू बढ्दै गयो। अनि हाम्रो श्वासको गति छातीसम्म मात्रै आयो। श्वास लियो, यहीँ छातीमा पुग्यो, यहीँबाट श्वास फर्क्यो, श्वास तल जाँदै गएन, एकदमै छोटो श्वास भयो। अब मानिस मानसिक विकारमा जान थाल्यो। मनको विकारको प्रमुख स्रोत नै श्वासको गति कम हुनु हो, श्वासको गति अत्यन्तै छोटो हुनु हो। छोटो भयो, छातीसम्म श्वास गयो, छातीबाटै श्वास फर्क्यो। अब यहाँ प्रेम र घृणाले डेरा जमाउन थाल्छ। कसैसँग चाटाचाटको सम्बन्ध बन्छ, कसैसँग काटाकाटको सम्बन्ध बन्छ। अब सम्बन्ध असन्तुलित हुन थाल्छ। जसको श्वास छातीसम्म मात्रै आयो, उसको सम्बन्ध अब असन्तुलित बन्न थाल्यो। कसैलाई माया गर्छ, कसैलाई घृणा गर्छ, अनि कतिखेर तुरुन्तै रिसाउँछ। उसलाई रिसाउनलाई र खुसाउनलाई केही चाहिँदै नचाहिने रिसाइहाल्छ। फेरि कतिखेर चाहिँ अत्यन्तै प्रफुल्लित भएको जस्तो गर्छ, कतिखेर अत्यन्तै रिसाएको जस्तो गर्छ। एकछिन अगाडि कति राम्रो उसको मनस्थिति, एकछिन पछाडि फेरि नराम्रो मनस्थिति। एकछिन अगाडि के गर्छ, ओहो जीवन, यो जीवनभन्दा राम्रो त केही छैन, कस्तो राम्रो जीवन रहेछ, वाह वाह संसार रमाइलो भन्छ। एकछिनपछि हेत यस्तो विरक्त लाग्दो संसार, बरु मर्न पाए पनि हुन्थ्यो भन्न थाल्छ। यो मनस्थिति पनि असन्तुलित हुन थाल्छ जब व्यक्तिको भाव असन्तुलित हुन्छ। भाव असन्तुलित बनाउनको लागि श्वास छातीसम्म, यहाँसम्म श्वास आयो, यहीँबाट फर्क्यो, तल पेटमा पुगेन, नाभिमा श्वास पुगेन, यहाँबाट गडबडी सुरु हुन्छ, मानसिक समस्या यहाँबाट सुरु हुन्छ। र योभन्दा पनि बेकराल स्थिति त्यहाँ पुग्छ जब व्यक्तिको श्वास छातीसम्म पनि होइन, कहाँसम्म श्वास गयो थाहै हुँदैन, अत्यन्तै छोटो, अथवा हाम्रो पुरै ध्यान विचारमा मात्रै जान्छ। हाम्रो ध्यान अब पेटमा पनि गएन, छातीमा पनि गएन, अब हाम्रो श्वास मस्तिष्कसम्म मात्रै रह्यो, अथवा हाम्रो ध्यान मस्तिष्कमा रह्यो, खाली विचार मात्रै आउँछ। अब यहाँ प्रेमको भाव पनि आउँदैन, घृणाको भाव पनि आउँदैन, घृणा प्रेम के हो थाहा छैन, खाली विचार मात्रै, मनमा कुरा खेल्या मात्रै, खेलै छ। कहिले के कुरा आयो, कहिले के कुरा आयो थाहै छैन। असन्तुलित रूपमा एकदम झारहरू उम्रिएको जस्तो मनमा कुरा उम्रै गर्छ। के विचार आउँछ थाहै छैन, तर आएको छ विचार। यो विचारबाट व्यक्ति यति धेरै तनावमा जान्छ, यति धेरै असन्तुलित हुन थाल्छ, बिस्तारै व्यक्ति अब डिप्रेसनको शिकार हुन्छ र डिप्रेसन हुँदै व्यक्ति विक्षिप्त अवस्थामा पुग्न सक्छ यदि श्वासको गति मिलाएन भने। असन्तुलित श्वास भयो भने श्वास 3 चरणमा, एउटा सबैभन्दा गहिरो श्वास नाभि, दोस्रो हृदयसम्म र तेस्रो हृदयभन्दा पनि माथि श्वास लियो छोड्यो, लियो छोड्यो, लियो छोड्यो, घाँटीभन्दा तलतिर नै आएन, टाउकोतिर मात्रै रहेको अनुभव भयो। यो अवस्था अत्यन्तै
नराम्रो अवस्था जसले हामीलाई मानसिक रूपमा असन्तुलित बनाउँछ। त्यसैले पूर्ण रूपमा स्वास्थ्य रहनको लागि मानसिक, शारीरिक र आध्यात्मिक अथवा आत्मिक तहमा स्वस्थ रहनको लागि श्वास अत्यन्तै महत्त्वपूर्ण छ। अब यो श्वास फेरि अर्को ढङ्गले हेर्नुभयो भने पनि 3 भाग छ ल। जब हामी ध्यानमा जान्छौँ त्यो बेलामा ध्यानमा पनि हामीले श्वास हेर्न थाल्यौँ भने सबैभन्दा पहिला गहिरो श्वास हेर्न थाल्यौँ। श्वास नाभिसम्म आएको अनि नाभिबाट माथि पुगेको, नाभि आयो यहाँ पुग्यो, यही अनुभव हुन्छ। नाभिसम्म श्वास आएको र गएको अनुभव हुन्छ ध्यानको पहिलो तहमा। जब ध्यान अत्यन्तै गहिरो हुँदै गयो अनि फेरि छातीबाट यहाँसम्म श्वास आयो, यहीँबाट फर्क्यो, छातीसम्म श्वास आएको फर्केको अनुभव हुन्छ। यहाँ आएपछि अत्यधिक आनन्द आउन थाल्छ। त्यसपछि तेस्रो तहमा श्वास माथि नै रहन्छ। यहीँबाट यहीँ आज्ञा चक्रमा पुग्यो, तल नाकमा फर्क्यो, यहीँ माथि मात्रै, तल घाँटीभन्दा तल श्वास नै आएन र अन्तिममा यही श्वास, हाम्रो श्वास आज्ञा चक्रमै घुम्न थाल्छ। यो बेलामा परमानन्दको अनुभूति हुन्छ, ध्यानको परम स्थितिको अनुभूति हुन्छ। तर यो चाहिँ जानी गरेको, थाहा पाइकन गरेको विधिबाट, ध्यानको विधिबाट पनि यसरी श्वास घट्दै जान्छ। तर ध्यानको विधिबाट होइन, त्यसै आफै अप्राकृतिक रूपमा आफूले नगरिकन त्यसरी श्वास घट्न थाल्यो भने चाहिँ यो विकृतितिर गयो। अब ध्यानको तहमा घट्यो भने चाहिँ फेरि अत्यधिक राम्रो। जस्तो भनौँ न, हामी मनको बाध्यात्मक अवस्थाको कुरा गर्छौँ। मनको बाध्यात्मक अवस्था र एकाग्र अवस्था उस्तै लाग्छ। एकाग्र अवस्थामा पनि एउटा कुनै विषयमा आफ्नो चित्त स्थिर रहनु हो र बाध्यात्मक अवस्थामा पनि एउटा विषयमा चित्त स्थिर रहनु हो। तर बाध्यात्मक अवस्थामा चाहिँ जुन विषय म सम्झन्न भन्यो, जुन कुरा चाहिँ विचार गर्दिनँ, जुन घटना सम्झ्यो भने मलाई दिक्क लाग्छ, म सम्झिन्न भन्यो, त्यही घटना बार याद आउनु। जतिखेर पनि सम्झन्न, अब सम्झन्न भन्यो फेरि त्यही मात्रै याद आउँछ। घुमी फेरि एउटै नराम्रो कुरा याद आइरहनु बाध्यात्मक अवस्था। तर आफूले जानिकन जुन विषयमा म मेरो चित्तलाई त्यहाँ एकाग्र गर्छु है भन्यो, त्यही विषयमा एकाग्र भइरहनु चाहिँ यो चाहिँ एकाग्र अवस्था। त्यस्तै जस्तो आफूले जानिकन श्वासमा ध्यान दिएर श्वास घट्दै जानु ध्यानस्थ अवस्था। आफूले थाहै नपाइकन अनियन्त्रित रूपमा श्वास घट्दै जानु यो चाहिँ विक्षिप्त अवस्था। हामीलाई विक्षिप्त अवस्थासम्म श्वासको गतिले पुर्याउँछ र परम आनन्दसम्म पनि, परमात्मासम्म पनि यो श्वासले पुर्याउँछ। त्यसकारण श्वास अत्यधिक महत्त्वपूर्ण छ ल। श्वासलाई बुझौँ, जीवन बुझिन्छ, रस आउँछ जीवनमा। यति उमङ्ग, यति मस्ती, यति रमाइलो हुन्छ नि। श्वास फेर्न पाए पुग्यो रमाइलोको लागि, अरू केही गर्नै पर्दैन। हे भगवान्, कस्तो आश्चर्य! अरू सुख पाउनलाई, आनन्दित हुनलाई के गर्छन् थाहा छैन। आफू त श्वास फेर्यो, आनन्द लियो, बस श्वासमै आनन्द। यति रमाइलो हुन्छ यदि श्वासको गतिलाई बुझ्यौँ भने। त्यसको लागि सबैभन्दा पहिलो प्रयास लामो र गहिरो श्वास नाभिभन्दा 2 अमल तल आओस्। हारा केन्द्र, यसलाई हारा केन्द्र पनि भनिन्छ। स्वादिष्ठान चक्रभन्दा माथि, मणिपुर चक्रभन्दा तल। स्वादिष्ठान र मणिपुर चक्रको बीच भाग, त्यहाँसम्म श्वास पुग्नुपर्छ। र यो श्वास पुगेन अब आफै भएन, किनभने हाम्रो त श्वास बिगारिसकेका छौँ, आफै जाँदैन। के गर्ने त? त्यसको लागि आफै श्वासको गति बढाउने। पुरा श्वास लिने, लामो श्वास तल पुर्यायो अनि तलबाट फेरि छोड्यो लामो श्वास।
लामो श्वास लिने र छोड्ने बीज प्राणायाम भनिन्छ यसलाई। यो बीज प्राणायाम कमसे कम पनि 15 मिनट गर्ने। 15 मिनटसम्म हामीले बीज प्राणायाम गर्न थाल्यौँ। आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, फेरि 15 मिनट बीज प्राणायाम गरेर मात्रै हुँदैन। 15 मिनट बीज प्राणायाम, लामो र गहिरो श्वास, श्वासलाई यो हारा केन्द्रसम्म लिएर आउने र श्वासलाई फर्काउने, अथवा मणिपुर र स्वादिष्ठान चक्रको बीच भागमा श्वास ल्याउने र त्यहीँबाट फर्काउने विधि 15 मिनट गरिसकेपछि अनि अर्को 15 मिनट चुपचाप लागेर बस्ने र आफ्नो मनलाई हेर्ने, आफ्नो विचारलाई हेर्ने, आफ्नो सामान्य श्वासलाई हेर्ने, यसलाई ध्यान भनिन्छ। यसरी अर्को 15 मिनट ध्यान, मात्रै आधा घन्टा पनि हामीले आफ्नो लागि छुट्याउन सक्यौँ भने हाम्रो श्वास लामो गहिरो बन्यो अब। अनि त्यसरी हामीले केही समय अभ्यास गरिसकेपछि स्वतः हाम्रो श्वास आफै लामो गहिरो हुन्छ, हामीले गर्नै पर्दैन र तल श्वास आयो कि आनन्दै आनन्द, जीवन रसपूर्ण हुन्छ। बस श्वासबाट आफ्नो मनलाई आफू अनुकूल बनाउने, तनावहरू हटाउने सुन्दर विधि हामीले चर्चा गऱ्यौँ। अब बाँकी प्रयोग यहाँहरू सबैको पालो। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।